ट्याङ्क र बल्ली मात्रै ठिक हुन्छ फर्स्ट स्टेजमा चारवटा स्टेज हुन्छ प्रोग्रेसिभ ग्रुप टास्कमा है प्रोग्रेसिभ ग्रुप टास्कमा कतिवटा स्टेज हुन्छ चारवटामा तपाईँको फर्स्टमा चाहिँ के मात्रै दिन्छ प्ल्यान्ट र बल्ली मात्रै हुन्छ बल्ली भनेको यस्तो मार्क्सहरू है अनि त्यो यो दुईवटाको प्रयोग गरेर खानु पर्ने हुन्छ तपाईँहरूलाई त्यहीको मेटेरियलहरू जति छ त्यसको तपाईँहरूले फुल युटिलाइज गर्नुपर्छ है सक्दो होइन जस्तै तपाईँहरूको मुख्य उद्देश्य भनेको चाहिँ क्रस गर्ने हो जस्तो यो लाइनदेखि त्यो लाइनलाई क्रस गर्ने हो मुख्य उद्देश्य जे गर्ने क्रस चाहिँ गर्नु पर्यो रुल्सहरू चाहिँ अहिले म भनिन्छु त्यो रुल्स प्रयोग गरेर तपाईँहरूले क्रस गर्नुपर्ने हो अब त्यो क्रस गर्ने क्रममा तपाईँहरूले दिएको मेटेरियलहरू प्रयोग गरेर जानुपर्ने हुन्छ अब त्यति बेला तर मान्छेहरू भन्नाले एउटा टाइम पनि युज गरेर पनि जान सक्नु भयो होइन तर उनीहरूले के हेर्छ दिएको सामानहरू चाहिँ फुल युटिलाइज गरेर छ छैन भनेर हेर्छ त्यो पनि हेरिरहेको छ क्रस मात्रै गर्नु कुरा होइन बुझ्नुभयो त्यो तरिकाले त्यहाँ है त अनि तपाईँहरूको यसमा रुलहरू के हुन्छ भने इन्फिनिटी रुल हुन्छ बुझ्यो इन्फिनिटी भने के लाइन एउटा कुनै क्रस भयो भने तपाईँहरू पढ्नु होला होइन कुनै जहाँ काम कामहरू त्यो लाइन हेर्नुहोस् त यहाँ दुनियाँसम्म छ नि यहाँ दुनियाँसम्म सत्य हामीले बिगार्छ तर यो एउटा नयाँसम्म गएको छ है त त्यसरी बुझ्नु पर्यो तपाईँहरू अब यहाँ यहाँसम्म पनि छ लाइन भनेर यतादेखि आउनु भएन क्या तपाईँहरू बुझ्नुभयो यो चाहिँ इन्फिनिटी रुल बुझ्नु अर्को आउट अफ बाउन्ड भन्छ आउट अफ बाउन्ड भनेको चाहिँ तपाईँहरू यहाँ हुनुभयो नि त यहाँ चाहिँ तपाईँहरू यसरी जानु सक्नु भएन यो आउट अफ बाउन्ड एरिया हो तपाईँहरू यहाँदेखि प्लेट हाल्ने अनि यहाँ आउनु बुझ्यो यो एरिया यो कुन एरिया छ नि यो एरियाहरू क्या आउट अफ बाउन्ड है अब तपाईँहरू त्यहाँदेखि यो दिएको स्ट्रक्चरहरू मात्रै आफ्नो प्लेट र बलीको प्रयोग गर्दै जानु सक्नुहुन्छ है योहरू बाहेक अरू चाहिँ के हुन्छ आउट अफ बाउन्ड हुन्छ त्यसरी टेक्नु मिलेन है त त्यो भयो भने तपाईँहरूलाई के भन्छ जिटो सरले के भन्नुहुन्छ भने रिपिट भन्नुहुन्छ फेरि गो ब्याक एन्ड रिपिट भन्नुहुन्छ है अनि अर्को के हुन्छ कलर रुल हुन्छ कलर रुलमा चाहिँ के हुन्छ वाइट हुन्छ एउटा है त अर्को रेड अथवा रेड हुन्छ अर्को ओरेन्ज नथवा अथवा ब्लु हुन्छ बुझ्नुभयो र यो कलरहरूको फरक फरक आफ्नो विशेषता छ प्रथम वाइट कलरको विशेषता के हो भने यसमा चाहिँ तपाईँहरूले दिएको प्लान्ट त्यो बल्ली तपाईँ मान्छे पनि यसमा बस्न सक्नुभयो है केही पनि फरक भएन यसमा रेड भन्ने त्यो रेड भन्ने डेन्जर हो कि त्यो कारणले गर्दा रेडमा चाहिँ तपाईँहरूले कोही कोही केही पनि राख्न सक्नु भएन तपाईँ पनि बस्न सक्नु भएन यो प्लान्ट बल्ली अथवा लोड पनि हुन्छ अझै तपाईँहरूले दिएको हुन्छ लोड है त त्यो पनि तपाईँहरूले राख्नु पाउनु भएन बुझ्नुभयो त्यो पनि तपाईँहरू राख्नु पाउनु अर्को ब्लु अथवा ओरेन्ज कलर अथवा येल्लो कलर जे पनि दिएको हुन्छ त्यहाँ त्यो कलरहरूमा चाहिँ तपाईँहरू प्लान्ट र बल्ली राख्नु भएन लोड पनि राख्नु मिलेन तपाईँहरू मान्छे मात्रै अनि लिभिङ थिङ्स है त तपाईँहरू मात्रै त्यहाँदेखि स्टे गर्न सक्नुहुन्छ है कलरहरू यति बुझ्नुभयो अर्को तपाईँहरूले